सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरुमा नमस्कार। यहाँहरुलाई आजको यस भर्चुअल कक्षामा हार्दिक स्वागत छ। आज हामी कक्षा 2 को मेरो सामाजिक अध्ययन तथा सृजनात्मक कला विषय अन्तर्गत एकाइ 1 आफू, आफ्नो परिवार र छरछिमेक भन्ने शीर्षक अन्तर्गत पाठ 3 मा रहेको सामान जतन गर्ने बानीको विषयमा छलफल गर्न गइरहेका छौं। सबैभन्दा पहिले त अब सामान जतन गर्ने बानी थाहा पाउनु भन्दा पहिले हामीले सामान भनेको के हो त्यो बुझ्नुपर्छ, होइन त भाइ बहिनीहरु? के होला त? एकछिन सोच्नुस् त, सामान भनेको के होला? पक्कै सोच्नु भयो होला। म देखाउँछु है त अब भाइ बहिनीहरुलाई। ल हेर्नुस्, यो तपाईहरुले प्रयोग गर्ने सामान हो। अब अनुमान लाउनु भयो, यो हामीलाई पढ्ने बेलामा प्रयोग हुन्छ। त्यस्तै गरी हेर्नुस् त भाइ बहिनीहरु, यो पनि हामीले पढ्ने बेलामा प्रयोग हुन्छ, यो पनि एउटा सामान हो। ल हेर्नुस्, त्यस्तै गरी यो पनि हामीलाई प्रयोग हुने सामान हो, हामी खेल्ने बेलामा प्रयोग गर्छौं। त्यस्तै गरी हेर्नुस् त भाइ बहिनीहरु, यो पनि तपाईहरुलाई प्रयोगमा आउँछ है। ल हेर्नुस्, अब बुझ्नुभयो है सामान भनेको के रहेछ भन्ने कुरा पक्कै बुझ्नुभयो। किनभने सामान भनेको त हामीले विद्यालयमा प्रयोग गर्ने, हेर्नुस् है, त्यस्तै गरी घरमा प्रयोग गर्ने, अनि खेलकुदका पनि सामान नै हुन् है भाइ बहिनीहरु। मैले यहाँ अहिले खेलौना भनेर लेखेँ किनभने खेल्नको लागि प्रयोग हुने सबैलाई हामी खेलौना नै भन्छौं। ल हेर्नुस्, सामान, यिनीहरु चाहिँ सामान रहेछन्। अब सामान के हो त प्रश्न बुझ्नुभयो। हामी अब अरु हेरौं है त भाइ बहिनीहरु। म अब धेरै सामानहरु देखाउँछु, भाइ बहिनीहरुलाई म आफै चिन्न दिन्छु। मैले पहिला नाम भन्दिन, तपाईहरुले आफै चिन्नुस् है त। ल हेर्नुस्, यो के हो? यो चित्रमा देखिएको तपाईहरुलाई पढ्ने बेलामा यो नभई हुँदैन। स्याबास, यो के हो त? किताब हो है, चिनिहाल्नु भयो। त्यस्तै गरी यो हेर्नुस् भाइ बहिनीहरु, यो के हो? स्याबास, चिनिहाल्नु भयो भाइ बहिनीहरुले। यो के हो त? यो कापी हो, हामीलाई लेख्ने बेलामा चाहिन्छ। त्यस्तै गरी यो हेर्नुस् भाइ बहिनीहरु, यो के हो? स्याबास, चिन्नु भइहाल्यो। यो पनि यो सिसा कलम हो। त्यस्तै गरी यो हेर्नुस् भाइ बहिनीहरु, यसमा हामी किताब, कापी र हामी खाजा लिएर विद्यालय जान्छौं, हो कि हैन? के हो त? स्याबास, चिनिहाल्नु भयो, यो झोला हो। त्यस्तै गरी हेर्नुस् है, ल हेर्नुस्, यो के हो? स्याबास, चिनिहाल्नु भयो। हाम्रो लेखेको मिस्टेक हुँदा मेटाउन चाहिन्छ यो, र यो इरेजर हो। अनि त्यस्तै गरी यो हेर्नुस् भाइ बहिनीहरु, हामी हरेक दिन विद्यालय जाँदाखेरि भाइ बहिनीहरुले विद्यालयको पोसाक लगाएर जानुपर्छ। त्यसैले यो के हो त? स्कुल ड्रेस भन्ने पनि भयो, अथवा विद्यालय पोसाक पनि हो यो है त। त्यस्तै गरी यो हेर्नुस् भाइ बहिनीहरु, यो हामीले के गर्छौं त भन्दा खाजा लैजानको लागि यसको प्रयोग गर्छौं। यो के हो त भाइ बहिनीहरु? स्याबास, चिनिहाल्नु भयो, यो के हो? टिफिन बक्स हो। त्यस्तै गरी अब अर्को देखाउँछु। ल हेर्नुस् त, यो पैसा। हुन त साना केटाकेटीलाई पैसा के काम भनेर भनिन्छ, तर पनि हामीले हरेक सामानहरु किन्नको लागि यो पैसा नभई हुँदैन। भाइ बहिनीहरुलाई राम्रोसँग थाहा छ है। ल हेर्नुस्, अब त्यस्तै गरी ल हेर्नुस्, यहाँ यो के हो? हामी विद्यालय जाँदा लगाएर जान्छौं। के हो भन्नुस् त? स्याबास, चिनिहाल्नु भयो, यो जुत्ता हो। ल हेर्नुस्, यो के हो? हामी विद्यालयमा पानी लिएर जान्छौं। के हो त? स्याबास, बोतल हो है, चिनिहाल्नु भयो। ल हेर्नुस्, यो हामी हरेक दिन बिहान र बेलुका खाना खाएपछि के गर्छौं भाइ बहिनीहरु? दाँत माझ्छौं है।
र त्यति बेला यसको प्रयोग हुन्छ हैन त भाइ बहिनीहरू। यो सबैलाई थाहा छ, यो मन्जन ब्रुस हो। ल हेर्नुस् यो के हो, हामी जुत्ता लगाउने बेलामा पहिला गोडामा यो लगाउँछौँ, के हो त भन्नुस् त? स्याबास, यो मोजा हो। ल हेर्नुस् त भाइ बहिनीहरू, यो हामीलाई खेल्नको लागि प्रयोग हुन्छ है। मैले अघि नै भनेको थिएँ हामीले खेल्नको लागि प्रयोग हुने खेलौना पनि हाम्रो सामान हो भनेर। यो के हो चिन्नुस् त? स्याबास, चिनिहाल्नुभयो है भाइ बहिनीहरूले। ल हेर्नुस् त यो के हो त? भकुन्डो पनि भनिन्छ, बल पनि भनिन्छ है भाइ बहिनीहरू। ल हेर्नुस् अब यो के हो त? ल अनुमान लाउनुस्। स्याबास, चिनिहाल्नुभयो किनभने पुतली खेल्ने गर्नुभएको छ है सानो भाइ बहिनीहरूले। यो के हो त? यो पुतली हो। ल अब हेर्नुस् यो के हो त भाइ बहिनीहरू? यो चिन्नुस् त? स्याबास, चिनिहाल्नुभयो यो पनि, किनभने भाइ बहिनीहरूले मम्मीलाई बाबालाई कराएर किनाउने गरेको छ, खेल्ने गरेको छ नि त घरमा है। यो के हो त? गाडी हो है। त्यस्तै गरी हेर्नुस् त यो के हो? यो डोरी भनिन्छ नेपालीमा, इङ्ग्लिसमा स्किपिङ भनिन्छ। यो पनि हाम्रो नानीहरूले धेरै जसो खेल्ने गरेको हुन्छ है भाइ बहिनीहरू। ल हेर्नुस् यसरी मैले धेरै सामानहरू देखाएँ। अब भाइ बहिनीहरूले सामान के हो भन्ने प्रष्टसँग बुझ्नुभयो। अब हामी सामान जतन गर्ने राम्रो बानी बेहोरा सम्बन्धी एउटा रमाइलो कथा सुन्ने है भाइ बहिनीहरू। र म यहाँ कमला भन्ने एउटा कमला नानीको कथा सुनाउन गइरहेको छु। कमलाको बानी भन्ने एउटा कथा छ। यस्तै कथा भाइ बहिनीहरूको पाठ्य पुस्तकको पेज नम्बर 6 मा जमुनाको कथा छ है। भाइ बहिनीहरूले त्यो किताबबाट जमुनाको कथा पनि पढ्नुहोला। र त्यस्तै किसिमको मैले कमलाको बानी भन्ने एउटा कथा भन्छु है भाइ बहिनीहरू। रमाइलोसँग ध्यान दिएर सुन्नुहोस् है त। ल हेर्नुहोस् त कमला 7 वर्षकी भइन्। उनी 2 कक्षामा पढ्छिन्। ल हेर्नुहोस् यो तपाईँहरू जस्तै तपाईँहरूकै साथी हुन्। ल हेर्नुहोस् अब कमला सधैँ आफ्नो सामान जतन गरेर प्रयोग गर्छिन्। उनले हरेक सामानहरू एकदमै जतन गरेर नफुट्ने गरी नबिग्रने गरी प्रयोग गर्छिन् भनेको हो भाइ बहिनीहरू। ल हेर्नुहोस् अब उनी सामान प्रयोग गरिसकेपछि ठिक ठाउँमा राख्छिन् भनेको जुन सामान जहाँ राख्नको लागि तयार गरिएको हो छ अथवा जुन ठाउँबाट झिकिएको छ त्यही ठाउँमा चाहिँ उनी सामान राख्छिन्। ल हेर्नुहोस् उनी आफ्नो किताबमा गाता आफै लगाउँछिन्। भाइ बहिनीहरू कति राम्रो बानी है। उनी आफ्नो पढ्ने किताबमा आफै गाता लगाउँछिन्। त्यस्तै गरी उनी आफ्नो गुरुआमाले दिनुभएको गृह कार्य र कक्षा कार्य राम्रोसँग अल्छी नगरिकन सफा अक्षरमा लेख्छिन्। त्यस्तै गरी हेर्नुहोस् त पढिसकेपछि आफ्नो किताब कापी र कलम उनले झोलामा राख्छिन् अनि मात्र खेल्न जान्छिन्। खेल्न जाने हतारले बाहिरै किताब कापी कलम उनले कहिल्यै पनि छोड्दिनन्। र आफ्नो लुगा सधैँ सफा राख्छिन्। फोहोर हुने गरी उनी खेल्दिनन् र प्रयोग गरिसकेको लुगा उनले राम्रोसँग धोएर सफा गरेर राख्छिन्। त्यस्तै हेर्नुहोस् त उनी खानेकुरा कहिल्यै पनि खेर फाल्दिनन्। उनले मम्मीसँग ठिक्क आफूले खाने मात्रै माग्छिन् र अनि त्यो खानेकुरा कहिल्यै पनि खेर फाल्दिनन्। र खेलौनाहरू जतन गर्छिन्। ल हेर्नुहोस् हामी भाइ बहिनीहरूलाई त खेलौना त असाध्यै मनपर्छ नि होइन त हो। त्यो खेलौना जतन गर्यो भने पो मम्मीले बाबाले फेरि भनेको बेलामा अर्को किनिदिनुहुन्छ। चाँडै बिगारेपछि त किनिदिनुहुन्न नि। त्यसैले उनले खेलौनाहरू राम्रोसँग जतन गर्छिन्। ल हेर्नुहोस् त यहाँ कमलाले कति राम्रोसँग किताबहरू मिलाएर राखेकी छन् है। किताब राखेकी छन्। अझै सकेको छैन है कमलाको कथा। ल हेर्नुहोस् कमला आफूसँग नभएका सामानहरू साथीबाट लिन्छिन्। ल हेर्नुहोस् कमला एकदमै बाठी छन्। उनीसँग केही सामान छैन भने उनले साथीबाट सजिलैसँग मागेर लिन्छिन्। अनि काम सकिएपछि उनले साथीलाई फिर्ता पनि गर्छिन् किनभने साथीको सामान आफूले राख्नु हुँदैन।
अब त्यस्तै गरी साथीसँग नभएको सामान आफूले पनि दिन्छन्। ल हेर्नुहोस् है, अब साथीसँग सामान मात्रै लिने, आफू नदिने गर्दाखेरि त अर्को पटक त साथीले दिँदैन। त्यसैले उनले साथीसँग नभएको सामान आफूले पनि दिन्छन्। अनि आफूले दिएको सामान काम सकिएपछि फिर्ता लिन्छन्। ल हेर्नुहोस् है, अब त्यस्तै गरी उनको अरूलाई सहयोग गर्ने बानी छ। अब साथीहरूलाई केही पढ्न आएन, केही अप्ठ्यारो पर्यो भने उनले सहयोग गर्छिन्। हेर्नुहोस् है, अनि उनी अरूबाट पनि सहयोग लिन्छिन्, आफू पनि सहयोग गर्छिन्, अरूबाट पनि सहयोग लिन्छिन्। ल हेर्नुहोस् त, यहाँ कमलाले कति राम्रोसँग साथीहरूलाई पढ्न नजानेको कुरा सिकाइरहेकी छन्। ल अब मैले कमला नानीको कथा पढेँ। भाइ बहिनीहरूले पनि पाठ्यपुस्तकमा भएको जमुनाको कथा पनि यस्तै छ। यो कथाबाट के सिक्नुभयो त? ल म अर्को कुरा सोध्छु, यो कथा कस्तो लाग्यो? स्याबास, राम्रो लाग्यो है। किनभने कमलाको राम्रो छ कमलाको। अनि कमलाको बानी व्यवहार भाइ बहिनीहरूलाई कस्तो लाग्यो? स्याबास, राम्रो लाग्यो है। किनभने कमलाको बानी व्यवहार राम्रो छ। उनले सामान जतन गरेर प्रयोग गर्छिन्, ठिक ठाउँमा राख्छिन्, राम्रोसँग पढ्छिन्, खानेकुरा कहिल्यै खेर फाल्दिनन्, आफूले सकेको काम पनि आफै गर्ने, अनि साथीलाई पनि सहयोग गर्ने जस्ता राम्रा बानी बेहोरा छ नि त हे। अब भाइ बहिनीहरूले पनि तपाईको पाठ्यपुस्तकको जमुनाको जस्तै र यहाँको कमलाको जस्तै असल र राम्रो बानी व्यवहार बनाउनु पर्यो है त। ल अब कति सिक्नुभयो म एकछिन भाइ बहिनीहरूको चेक गर्छु है त, जाँच गर्छु कति सिक्नु भएको छ हेरौँ है त। अब ठिक बेठिक ल भाइ बहिनीहरूले यो अहिले पढेकै आधारमा ठिक बेठिक भन्नुपर्ने छ। ल हेर्नुहोस्, हामीले किताबलाई माया गर्नुपर्छ। यो ठिक हो कि बेठिक हो भाइ बहिनीहरू? किताबलाई नि के माया गर्नु है, बेठिक पो हो कि? स्याबास, होइन है, किताबलाई त माया गर्नुपर्छ, यो ठिक हो। अर्को हेर्नुहोस् त, किताबमा गाता लगाउनु हुँदैन। किताबमा किन गाता लगाउने त है भाइ बहिनीहरू? अब त्यहाँ किताबमा राम्रो चित्र हुन्छ बाहिर, त्यो छोपिने गरी गाता लगाएपछि त त्यो देखिँदैन नि, होइन त? होइन है, भाइ बहिनीहरूलाई राम्रोसँग थाहा छ। स्याबास, यो किताबमा गाता लगाउनु हुँदैन भन्ने बेठिक हो। किनभने हामीले किताबको जतनको लागि किताबमा गाता लगाउनु पर्छ। अब हेर्नुहोस् त, आफ्नो लुगा सधैँ सफा राख्नुपर्छ। यो ठिक हो कि बेठिक हो भन्नुहोस् त भाइ बहिनीहरू? आफ्नै लुगा त हो नि, जस्तो लगाए पनि के भएर होइन त? होइन है, स्याबास, भाइ बहिनीहरूलाई थाहा छ यो ठिक हो। किनभने हामीले लगाउने लुगा सधैँ सफा राख्नुपर्छ। अब आफूलाई बढी भएको खानेकुरा फाल्नुपर्छ। यो ठिक हो कि बेठिक हो त? अब कोची खानेकुरा पनि त भएन नि, होइन त भाइ बहिनीहरू? होइन है, त्यसो भन्न खोजेको होइन यसले। हामीले आफूलाई चाहिने आवश्यक मात्रै लिने र त्यति खाएर सक्ने, अरू बढी खेर फाल्ने गर्नु हुँदैन भनेको है। त्यसकारण यो बेठिक हो। अब हेर्नुहोस्, यसरी भाइ बहिनीहरूलाई यो ठिक बेठिक पनि भाइ बहिनीहरूले सबै मिलाउनु भयो, बुझिसक्नु भएको छ है। स्याबास, अब हामी हेर्नुहोस् है त, अब अर्को सामान हेर्नुहोस् है, आफ्नो सामान साथीहरूलाई दिनु हुँदैन। ल हेर्नुहोस् त, यो ठिक कि बेठिक? बेठिक हो है। किनभने आफ्नो सामान साथीहरूलाई दिनुपर्छ नि, उनीहरूसँग भएको सामान पनि लिने र आफूसँग भएको सामान पनि दिनुपर्छ, जस्तो अघि कमलाले गरेकी थिइन्। अब भाइ बहिनीहरूले यो सबै राम्रो बानी बेहोरा सिकिसक्नुभयो है। अब हामीले पढिसकेका थियौँ कमलाको कथामा, कमलाले साथीलाई सहयोग पनि गर्छिन् र साथीहरूबाट सहयोग पनि लिन्छिन् भनेर पढेका थियौँ। उनले आफूसँग भएका के सामान साथीलाई दिएर सहयोग गरेकी रहेछिन्, हेरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् त, कमलाले साथीले कक्षामा किताब ल्याउन बिर्सेको दिनमा आफ्नो किताब पढ्न दिन्छिन्। ल हेर्नुहोस्, कति राम्रो बानी। कहिलेकाहीँ विद्यालयमा जाने बेलामा हतारले किताब छुट्न सक्छ, त्यस्तो बेलामा
त्यो साथीको किताब नभएको कारणले ऊ दिनभरि नपढ्ने कुरा हुँदैन अनि किताब दिएर सहयोग गरेकी छन्। हेर्नुहोस् त त्यस्तै साथीको सिसा कलम, इरेजर, स्केल जस्ता सामानहरू ल्याउन छुटेको दिनमा आफ्नो सामान प्रयोग गर्न दिन्छिन्। ल हेर्नुहोस्, साथीको सामान छुटेको दिनमा उसले आफ्नो सामान प्रयोग गर्न दिन्छिन्। अर्को हेर्नुहोस्, कोही साथीले टिफिन नल्याएको दिनमा आफ्नो खाजा बाँडेर खान्छिन्। अब कोही साथीको टिफिन घरमा छुट्न सक्छ नि हतारले, त्यस्तो बेलामा त उनलाई भोकै राख्ने कुरा भएन अनि उनले बाँडेर खान्छिन्। हेर्नुहोस् है त, अब साथीले नजानेको कक्षा कार्य, गृह कार्य उनले कति पनि झर्को नमानिकन सिकाइदिन्छन् भाइ बहिनीहरू। ल यो त कमलाले साथीलाई सहयोग गरेका सामानहरूमा मैले यहाँ रातो रातो गरेको छु सहयोग हो है। अब हेर्नुहोस् त, ल हेर्नुहोस्, कमलाले यहाँ सँगै एउटा किताबबाट दुईजना साथीले पढेका छन् मिलेर, यो सहयोग हो है। अब हेर्नुहोस् त, अब कमलाले साथीबाट सहयोग लिएका सामानहरू के हुन् त? कमलाले आफ्नो किताब छुटेको दिनमा साथीसँग मागेर पढ्छिन्। उनी बाठी छन्, आफूले दिन पनि सहयोग दिन्छन् पनि र सजिलैसँग साथीसँग मागेर पनि लिन्छन्। ल हेर्नुहोस्, आफ्नो सिसा कलम, इरेजर, रुलर जस्ता सामानहरू घरमै छुटेको दिनमा साथीको सामान प्रयोग गर्छिन्। ल हेर्नुहोस् भाइ बहिनीहरू, यो चिन्नुभयो सिसा कलम, यो रुलर भनेको स्केल पनि भनिन्छ, हामीले स्केल पनि भन्नुहुन्छ भाइ बहिनीहरूले। यो रुलर भयो, यिनीहरू छुटेको दिनमा कमलाले चाहिँ साथीको मागेर प्रयोग गर्छिन्। अर्को हेर्नुहोस्, आफूले विद्यालयमा टिफिन भनेको बुझ्नुभयो नि भाइ बहिनीहरूले, खाजालाई भनेको हो। यो टिफिन नलगेको दिनमा साथीसँग मागेर खान्छिन्। ल आफूले नजानेको कक्षा कार्य, गृह कार्य साथीसँग सोधेर गर्छिन्। ल हेर कति बाठी है कमला। र अब भाइ बहिनीहरूले कमलाकोबाट के सिक्नुभयो त? स्याबास, हामीले आफूसँग भएका सामानहरू पनि साथीलाई प्रयोग गर्न दिनुपर्छ र साथीसँग भएका सामानहरू पनि हामीले लिनुपर्छ, प्रयोग गर्नुपर्छ र अनि हामीले फिर्ता गर्नुपर्छ। यही कुरा हामीले कमलाको कथाबाट राम्रोसँग सिक्यौँ है भाइ बहिनीहरू। ल अब हामी हेर्नुहोस् त, यहाँ यो पिक्चर त यहाँ तीनटा टिफिन बक्स छ। एकजना साथीको खाजा छुटेको कारणले गर्दाखेरि एकजना साथीलाई पनि खाजा दिएर चारजना मिलेर खाइरहेका छन्। यो पनि त सहयोग हो नि, होइन त भाइ बहिनीहरू? ल हेर्नुहोस्, तपाईँहरू पनि अब विद्यालयमा यस्तै गर्नुपर्छ, सबै साथीसँग मिल्नुपर्छ है त। अब हामी भाइ बहिनीहरू, अब म एकछिन सामानहरू कसरी जतन गर्ने भन्ने सिकाउन गइरहेको छु, त्यसको पनि छलफल गरौँ है। हुन त हामीले अगाडि गरिसक्यौँ, भाइ बहिनीहरू बाठो हुनुहुन्छ, थाहा पाइसक्नु भएको छ। ल हेर्नुहोस् त, यहाँ किताब कापी। ल हेर्नुहोस्, अब यो किताब कापीको जतन कसरी गर्ने हो त? ल भन्नुहोस् त भाइ बहिनीहरू। ल किताब कापी, स्याबास, अघि नै पढिसकेका छौँ हामीले, अघि नै छलफल गरेका छौँ। किताबमा गाता लगाएर अनि पढिसकेपछि झोलामा थन्क्याएर जतन गर्न सकिन्छ। ल हेर्नुहोस् त, तपाईँहरूले भन्नुभएको ठिक रहेछ, गाता लगाएर अनि पढिसकेपछि झोलामा राखेर। ल हेर्नुहोस् त, यहाँ गाता लगाएको किताब हेर्दै कति राम्रो देखिन्छ। किताबमा गाता लगायो भने 1 वर्षसम्म नयाँ रहन्छ र रह्यो भने अझ अर्को वर्ष भाइ बहिनीलाई पनि काम लाग्छ, होइन त भाइ बहिनीहरू? अब त्यस्तै गरी हेर्नुहोस् त भाइ बहिनीहरू, यो के हो त? विद्यालय पोसाक। यो पनि त हामीलाई हरेक दिन विद्यालय जाने बेलामा चाहिन्छ र विद्यालय पोसाक पनि हामीले जतन गर्नुपर्छ है। ल अब भाइ बहिनीहरू, म यो सोध्छु, विद्यालय पोसाकलाई कसरी जतन गर्न सकिन्छ? ल भन्नुहोस् त। स्याबास, सफा राखेर के गर्ने त? आइरन गरेर अनि त्यसपछि दराजमा पट्याएर राखेर गर्न सकिन्छ है त। ल हेर्नुहोस् त, तपाईँहरू भनेको कतिको मिल्यो? ल हेर्नुहोस्, हो, सफा राखेर दराजमा पट्याएर राखेर
ह्याङ्गरमा झुन्ड्याएर राखेर र अझ अनि आइरन पनि गर्नुपर्छ, जसले गर्दा हाम्रो पोसाक सधैँभरि नयाँ रहन्छ। ल हेर्नुहोस् है, अब म चित्र देखाउँछु। हेर्नुहोस् त यो चित्रमा यहाँ हेर्नुहोस् कति राम्रोसँग पट्याएर अनि ह्याङ्गरमा झुन्ड्याएर राखिएको छ। भाइ बहिनीहरूले पनि यस्तै गर्नुपर्छ है त। अब हामी हेर्नुहोस् अर्को हामीलाई सधैँ प्रयोग हुने जुत्ता र चप्पल है। यो जुत्ता र चप्पललाई पनि हामीले जतन गर्नुपर्छ। कसरी होला त भाइ बहिनीहरू? ल भन्नुहोस् त, यो जुत्ता र चप्पलको जतन कसरी गर्ने? स्याबास, जुत्तामा पालिस गर्न सकिन्छ। अनि फेरि कपडाको जुत्ता भयो भने धोएर र चप्पललाई धोएर जतन गर्न सकिन्छ। ल हेर्नुहोस् त तपाईँहरूले भनेको कतिको मिलेको छ। पालिस गरेर मात्र लगाउने कपडाको जुत्ता चप्पल भए प्रयोग गरेपछि राम्रोसँग धुने र प्रयोगपछि ठिक ठाउँमा सुरक्षित राख्ने। ल हेर्नुहोस् त यो जतन गर्ने तरिका हो। अब हेर्नुहोस् म देखाएँ चित्रमा कति राम्रोसँग यहाँ युज गरेको लगाएका जुत्ता हुन् भाइ बहिनीहरू। यो घरमा यसरी लगाएर बाहिरबाट आएपछि पुछपाछ गरेर जुत्ताको र्याकमा राखिएको छ भाइ बहिनीहरू। ल हेर्नुहोस् अब तपाईँहरूलाई खेलौना भनेपछि त फेरि भाइ बहिनीहरू हुरुक्कै हुनुहुन्छ नि होइन त, खेल्न धेरै मनपर्छ। ल यो खेलौनालाई पनि हामीले जतन गर्नुपर्छ। ल हेर्नुहोस् त खेलौना, यो खेलौनालाई पनि कसरी जतन गर्न सकिन्छ होला भाइ बहिनीहरू? ल भन्नुहोस् त। स्याबास है, खेलौनालाई राम्रोसँग जतन गरेर नभत्किने नफुट्ने गरेर खेलाउनुपर्छ। प्रयोग गरिसकेपछि सफा गरेर ठिक ठाउँमा राख्नुपर्छ। ल हेर्नुहोस् त हो कि होइन? यी खेलिसकेपछि सफा गरेर ठिक ठाउँमा सुरक्षित साथ राख्ने। अब म भाइ बहिनीहरूलाई चित्र देखाउँछु। ल ल हेर्नुहोस् त कति राम्रोसँग सजाएर राखेको छ। यो सजाएको भन्दा पनि यसलाई सुरक्षित साथ राखेको। अब कोठामा यतै खेलौना खेल्यो त्यहीँ फाल्ने, यता खेल्यो त्यहीँ फाल्ने गऱ्यो भने त कोठा फोहोर हुन्छ, खेलौना टुट्छ फुट्छ। यसरी राख्दा हेर्नुहोस् कति राम्रो देखिएको छ है। यसरी भाइ बहिनीहरूले अब सामान सुरक्षा गर्ने कसरी अथवा सामानको जतन गर्ने कसरी भनेर राम्रोसँग बुझ्नुभएको छ। अब घरमा सधैँ आफ्नो प्रयोग हुने सामग्रीहरू सबै सुरक्षित साथ प्रयोग गर्नुहोस् अनि सुरक्षित साथ राख्नुहोस् है त भाइ बहिनीहरू। ल अब एकछिन हामी गीत गाउँ है त। मलाई त एकदम गीत गाउँ लागेको छ भाइ बहिनीहरू। तपाईँहरू पनि म सँगसँगै गीत गाउने नि है त। अनि हामी एकछिन कक्षालाई रमाइलो गरौँ है त भाइ बहिनीहरू। ल हेर्नुहोस् अब गीत गाउने। मेरो सानो भाइ सानी बहिनी उठ, मसँगै भन्नुहोस् है। मेरो सानो भाइ सानी बहिनी उठ, आफ्नो सामान जतन गर्ने बानी आफै सिक। आफ्नो सामान जतन गर्ने बानी आफै सिक। हात मुख धोई दाँत माझ्ने आफ्नो कर्म गर्नु छ। हात मुख धोई दाँत माझ्ने आफ्नो कर्म गर्नु छ। ठिक ठाउँमा सामान राखी गृह कार्य सक्नु छ। ठिक ठाउँमा सामान राखी गृह कार्य सक्नु छ। किताब र कापी कलम हाम्रा भगवान जस्ता हुन्। किताब र कापी कलम हाम्रा भगवान जस्ता हुन्। जतन गर सधैँ यिनको नठान है सस्ता हुन्। जतन गर सधैँ यिनको नठान है सस्ता हुन्। सफा पोसाक लगाई खाजा पनि राख है। सफा पोसाक लगाई खाजा पनि राख है। स्कुल जाँदा केही छुट्यो कि गर फेरि जाँच है। स्कुल जाँदा केही छुट्यो कि गर फेरि जाँच है। गुरुहरूको आज्ञा पालन हाम्रो ठुलो धर्म हो। गुरुहरूको आज्ञा पालन हाम्रो ठुलो धर्म हो। साथीसँग सहयोग लिनु हाम्रो ठुलो कर्म हो। साथीसँग सहयोग लिनु हाम्रो ठुलो कर्म हो। मेरो सानो भाइ सानी बहिनी उठ। मेरो सानो भाइ सानी बहिनी उठ।
उठ आफ्नो सामान जतन गर्ने बानी आफै सिक आफ्नो सामान जतन गर्ने बानी आफै सिक। धन्यवाद भाइ बहिनीहरू। कस्तो रमाइलो भयो है गीत गाएर। हामीले गीतबाट पनि सामान जतन गर्ने कुरा सिक्यौँ। कस्तो रमाइलो भयो। फेरि फेरि पनि तपाईँहरूले यो गीत गाउनुहोस् है त भाइ बहिनीहरू। आज हामीले हाम्रो कक्षामा धेरै कुराहरू सिक्यौँ भाइ बहिनीहरू। हामीले हाम्रो जीवनमा, घरमा, विद्यालयमा प्रयोग गरिने सामानहरू के रहेछन् र ती सामानहरू कसरी जतन गर्ने रहेछ, कसरी त्यो सामग्रीहरूलाई सुरक्षित साथ राख्न सकिँदो रहेछ, के गर्यो भने त्यो सामान कहिले पनि टुट्ने फुट्ने हुँदैन रहेछ भन्ने राम्रोसँग सिक्यौँ। र भाइ बहिनीहरू फेरि म तपाईँहरूलाई एउटा गृह कार्य दिन्छु बोर्डमा। तपाईँहरूले त्यो गृह कार्य म सँगसँगै आफ्नो कपीमा टिप्नुहोस् है। अनि त्यसपछि फेरि हामी एकपटक गीत गाएर रमाइलो गर्छौँ। र हेर्नुहोस् त भाइ बहिनीहरू, तपाईहरूले प्रयोग गर्ने 5 वटा भाइ बहिनीहरू तपाईहरूले पनि आफ्नो कापीमा लेख्नुहोस् है त। 5 वटा सामानहरूको नाम र जतन गर्ने तरिका लेख्नुहोस्। ल भाइ बहिनीहरू सबैले कापीमा टिप्दै हुनुहुन्छ नि? टिप्नुहोस् र सफा अक्षरले राम्रोसँग यो गृह कार्य गर्नुहोस् है त। म एकछिन फेरि यो पढिदिन्छु। तपाईहरूले प्रयोग गर्ने 5 वटा सामानहरूको नाम र तिनीहरूको जतन कसरी गर्न सकिन्छ भनेर जतन गर्ने तरिका पनि राम्रो अक्षरमा लेख्नुहोस् है भाइ बहिनीहरू। ल अब फेरि हामी एकछिन फेरि गीत गाउँ जस्तो लाग्यो। किनभने यहाँ मलाई 1-2 जना भाइ बहिनीहरूले म्याम त्यो गीत फेरि गाउन भनेर भन्नुभएको छ। लेखिसक्नुभयो? हो, लेखिसक्नुभयो है। ल यो अब फेरि हामी एकचोटि गीत गाउँ है भाइ बहिनीहरू। मेरो सानो भाइ सानी बहिनी उठ, मेरो सानो भाइ सानी बहिनी उठ, आफ्नो सामान जतन गर्ने बानी आफै सिक, आफ्नो सामान जतन गर्ने बानी आफै सिक। हात मुख धोई दाँत माझ्ने आफ्नो कर्म गर्नु छ, हात मुख धोई दाँत माझ्ने आफ्नो कर्म गर्नु छ, ठिक ठाउँमा सामान राखी गृह कार्य सक्नु छ, ठिक ठाउँमा सामान राखी गृह कार्य सक्नु छ। किताब र कापी कलम हाम्रा भगवान जस्ता हुन्, किताब र कापी कलम हाम्रा भगवान जस्ता हुन्, जतन गर सधैँ यिनको नठान है सस्ता हुन्, जतन गर सधैँ यिनको नठान है सस्ता हुन्। सफा पोसाक लगाई खाजा पनि राख है, सफा पोसाक लगाई खाजा पनि राख है, स्कुल जाँदा केही छुट्यो कि गर फेरि जाँच है, स्कुल जाँदा केही छुट्यो कि गर फेरि जाँच है। गुरुहरूको आज्ञा पालन हाम्रो ठुलो धर्म, गुरुहरूको आज्ञा पालन हाम्रो ठुलो धर्म, साथीसँग सहयोग लिनु दिनु हाम्रो कर्म, साथीसँग सहयोग लिनु दिनु हाम्रो कर्म। ल
ल भाइ बहिनीहरू कस्तो रमाइलो भयो। फेरि पनि यस्तै गरी हामी रमाइलो गरेर गीत गाउने नै छौँ। ल अब हामीले आज सिकेका कुराहरू भाइ बहिनीहरूले घरमा कतिको प्रयोग गर्नुहुन्छ। घरमा अब मम्मीले बुवाले दिनुभएको खानेकुरा फाल्ने गर्नुभएको छ कि छैन। अनि आफूले सकेको काम जस्तो कमलाले र जमुनाले गरे जस्तै गरी गर्नुभएको छ कि छैन। अनि त्यस्तै गरी अनि आफ्नो लुगा जुत्ता खेलौना कापी किताब कलमहरू जतन साथ सुरक्षा गरेर राख्ने गर्नुभएको छ कि छैन भनेर अब म सोध्छु नि है। तपाईहरुको बुबालाई आमालाई घरमा नानी बाबुले आफ्नो सामान आफैले जतन गर्ने गर्नुभएको छ कि छैन भनेर सोध्छु म। अनि त्यतिखेर चाहिँ भाइ बहिनीहरू सबैको बानी व्यवहार सुधार भइसकेको हुनुपर्छ है त। अब यसरी अब यो गीत फेरि पटक पटक गाउनु, साथीलाई सहयोग गर्नु, साथीसँग पनि सहयोग लिनु है त। त्यसो गर्यो भने हामीलाई हरेक काम गर्न सजिलो हुन्छ। साथीसँगलाई हामी कहिलेकाहीँ विद्यालयमा जाँदा टिफिन लगेन भने पनि आफूले दिने गर्यो भने साथीहरूले पनि हामीलाई दिन्छन्। त्यस्तै गरी कहिलेकाहीँ बिरामी भएर विद्यालय नगएको बेलाको गृह कार्य कक्षा कार्य छुट्यो भने पनि साथीहरूले हामीलाई सिकाउँछन् यदि आफूले सिकायो भने। त्यस्तै गरी घरमा खेलाउने खेलौनाहरू पनि हामीले जतन गरेर राख्यौँ भने हाम्रो मम्मीले बाबाले भनेको बेलामा फेरि किनिदिनुहुन्छ, खुसी हुनुहुन्छ अनि घर पनि सफा सुग्घर हुन्छ। त्यसैले हामीले आफूले प्रयोग गर्ने सबै सामानहरू जतन गर्नुपर्छ भनेर धेरै कुरा सिक्यौँ भाइ बहिनीहरू। यो अब तपाईहरूले घरमा विद्यालयमा र साथीसँग खेल्दा पनि हामीले सिके अनुसारको गर्नुस् है त। यति भन्दै र अनि अर्को कुरा मैले भन्नै बिर्सेको भाइ बहिनीहरूलाई गृह कार्य दिएँ, त्यसको बारेमा त फेरि कुरै गर्न बिर्सेछु। यो गृह कार्य तपाईहरूले सफा गरेर आफ्नो कपीमा लेख्नुहोला। अनि त्यसपछि तपाईहरूले आफ्नो गुरुआमालाई देखाउनुहोस् है त भाइ बहिनीहरू। अब फेरि अर्को नयाँ पाठको साथ अर्को कक्षामा हामी भेट्ने नै छौँ। यति भन्दै आजको यस कक्षाबाट बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।